छ जस्तो लाग्यो मलाई अहिले लकडाउनको बेलामा जाम न हामी माथि आइसकेका छौँ उकालो चढ्दै हो अहिले सो या हामी चाहिँ अब चाइनिज गुम्बा आउन लाग्यौँ सो त्यही हो कुरो पछाडि जा पछाडि जा पछाडि जा हामी चाइनिज गुम्बा आयौँ भन झर सो हामी यहाँदेखि 5 मिनट हिँड्नुपर्छ टुकुर टुकुर अब दौडिँदै गयो भने चाहिँ अब 2-3 मिनटमै पुग्छ अब हामी कहाँ दौडिन सक्छौँ त नि सो हिँड्दै हो अब लेट्स गो म्यान टुकुर टुकुर सो हामी चाहिँ फर्किँदैछौँ चाइनिज गुम्बा चाहिँ बन्द अरे चाइनिज गुम्बा बन्द छ अरे त्यसैले हामी फर्किँदैछौँ उताको बाटो पनि बनाउनु लाग्यो त्यो यताको बाटो आएको तर्सिस अगाडि जोल्डिङै नदेखेँ क्या मुला हाम्रो यो अझै चाहिँ भर उड्यो क्या खुट्टा राम्रो राखिदियो बेजत भयो मुला लेग साइड चाहिँ खाली नै छ त्यति साह्रो मान्छे होइन त्यति साह्रो मान्छे होइन कुदाइदिउँ आवाज सुने अब बाटो बन्द मेरो बाइकको आवाज सुन्नुहोस् अब आवाज हामी चाहिँ अब यतातिर लाग्यौँ लेक साइड नै जान पाएनौँ किनकि त्यता रोड बन्दै रहेछ त्यही हो कुरो अब आवाज भनेको तल भित्र बाटोदेखि जाउँ सुन्दैन भयो भर्खरै 44 राइड गयो गौरव ब्रो सो हामी खाजा खाने ठाउँमा चाहिँ आयौँ त्यही हो
सो या अब चाहिँ हामी जानु लाग्यौँ. दिस इज आवर बाइक. एउटा बन्जी जम्पिङ गराएको छ. बन्जी जम्पिङ हान्न आएको बन्दो रहेछ. म्यान हल्का फुल्का चलपल. पहिला खतरा ठुलो खोला थियो अरे अनि त्यहाँ के त्यहाँ पौडी खेल्थ्यो क्या. सो त्यही हो गाइज. This is my bike with yoshimura exhaust. So yeah guys, अब चाहिँ हामी बागमारा पुग्न लाग्यो. सो अहिले चाहिँ हामी बेग्नास लागेका छौँ. एकछिन घाम ताप्न. अब जान्छौँ एकछिन बस्छौँ. हो त्यहाँ रहेछ खाली, त्यहाँ गएर बसौँ ल. बाहिरको मान्छेहरू त किन झगडा गर्नु आउँथ्यो. सो या अहिले चाहिँ हामी घर फर्किँदैछौँ. पावर हाउस आइसक्यो होइन. म चाहिँ अब अझैलाई छोड्न जान लाग्यो. सो म चाहिँ घर आइसक्यो होइन. अब साथीले घर पुऱ्याउँछ नि घर आउनु. So see you in the next vlog. AAM has boom.